డిసం చూడారు మాత్రం మరణం ఇష్టం నగరా सो हेलो एवरी वन फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा सो गाइस आई होप तपाईँहरू सन्चै हुनुहुन्छ होला. हामी त एकदम ठिक है बढिया है. गर्मी थोडा थोडा छ होइन. अनि आजको मेरो भिडियो चाहिँ यतिकै मैले स्टार्ट गरिदिइरहेको छु. आज सन्जु आउनु आँटिरहेको छ. सन्जु भन्दा दुइटा सन्जु, ऊ सन्जु, ऊ सन्जु, कुन सन्जु, ऊ सन्जु आउँदैछ. अनि म चाहिँ यहाँ यसो खानपिन गरिरहेको छु. मौसम चाहिँ भन्नुपर्दा हाम्रो आज ठिकै छ. त्यति गर्मी पनि छैन. धुम्मेको धुम्मी धुम्मी देख्न सक्नुहुन्छ. आजको हाम्रो मौसम यस्तो छ. काँक्राको बोट पनि छ यहाँनिर होइन. यस्तो टक्क लाग्यो. अनि पारी चाहिँ यस्तो भइरहेछ है. सो त्यही हो, त्यही हो. मेरो गाला चाहिँ एकदम रातो रातो भइरहेको छ होला. यस्तै हो यो गर्मीमा. यसको तरकारी पकाइदिने लागेको हेर्नुहोस् होइन. यो चाहिँ हाम्रो च्याउ मसरुम, अर्ग्यानिक मसरुम हो यो. एकदम साह्रो साह्रो हुन्छ, भैँसीको छाला जस्तै बट मिठो हुन्छ. अनि हामी अब पकाएर खाने. बहुत अच्छा गनाता है भाइ साहब. त्यही हो, म अब तर्का सके पकाइछु. अब चाहिँ म सम्झु लिन जानुपर्ने छ, त्यतिखेर भेटौँला. किनभने म अहिले बिजी छु, बिजी बिजी त्यही भएर. हवस्, मेरो कपाल चाहिँ झारे भन्नुहुन्छ होला, तर होइन, मैले अलिकति काटेको तर कस्तो काटेँ काटेँ चाहिँ यस्तो भइरहेछ. त्यो चिम्टीले चेपेको, तर यो चिम्टीले चेप्नु छोडेपछि यस्तो निक्लेको मात्र हो होइन. त्यति साह्रो मैले झार्नै खोजेको चाहिँ झारेको छैन गाइस मैले. अनि के पो भन्नु आँटेर चाहिँ पहिला पहिला मलाई यो मेरो क्यामेरा हेर्दा यस्तो लाज लाग्थ्यो, इन्टरभ्यू दिए जस्तै लाग्थ्यो. बट आजकल मलाई यो क्यामेरा मनपर्न थालिरहेछ, मनपर्न थालिरहेछ. मतलब बोल्नु सक्छु यसको अगाडि, यो क्यामेराको अगाडि. पहिले पहिले त क्यामेरा क्यामेरा देखेर कुन चाहिँ मान्छेसँग बोल्या बोल्या जस्तो हुन्थ्यो, तर बिस्तारी बानी हुने रहेछ यसो गर्दै जान. म चाहिँ सन्जु लिन जाँदैछु होइन. मलाई चाहिँ लाज लाग्यो अनुहार देखाउनु. म्याडम जी आइपुग्नु भएछ. कति छिटो देख्न सक्नुहुन्छ, यति साह्रो हरियो छ हाम्रो बाटोतिर. तपाईँहरू आउन सक्नुहुन्छ. गीती लिन्स पनि आइसकेको छ. हामी चाहिँ गइरहेको छौँ. सम्झु त गोरी मान्छे नि, गोरीलाई झन् के अरे त्यस्तो कहाँ हुन्छ त. चिप्लेर लड्यो भन्छ जान्दिनँ होइन. अलिक हेरेर हिँड्न, पानी परेर यस्तो ताँबा पलाउनु थाल्यो त लाने हो. बाँसको टिम्बुर पनि छ होला हौ, टिप्नु जानुपर्छ. है मैले अस्ति माथिबाट पनि त्यो अर्को खालको ल्याएको थिएँ तर सुकिगयो. किन विरक्त लाग्यो सम्झुले. हेलो गाइज, ओ गाइज, खैले म मुख छ केही नहोस्, त्यो मोबाइल मात्र त. ए तास खेल्न आउनुभयो क्या गाइज. म चाहिँ भिडियो बनाउँदै हिँडेको, मान्छेले हेरेँ, अब मलाई लाज लाग्न थाल्यो. बोजूहरू बेगिरो सच्चै के हा चिनेन कि क्या, डनलाई चिनेन कि क्या हो यो मेसीले. के बजार नगएको हामी, तपाईँहरू चाहिँ किन नजानु भयो, तपाईँ चाहिँ किन नजानु भयो. यता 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 बस औ यता. ए के तास खेल्नु आँट्नुभयो कि क्या, तास खेल्नु आँट्यो कि क्या बोजूहरू. ए सन्जु बी, सन्जु दुईजना के गर्नु सन्जु के गर्नु. सो
सो गाइस अब चाहिँ हामी जाने वाला छौ दुई जना मान्छे चाहिँ दिसाको विषय गर्छन् हैन फुपु किन रिसाउनु हैन किन रिसाउनु यस्तो भिडियो गर्दा पनि माथि रोमन जान नाचेर भिडियो गरेर खाइरहेको नाच दिन त एकदम किन पो सम्झि ऊ छ अलिक कोरिएको रहेछ कभर होइन गाइज अहिले चाहिँ कान्छी बोजेर म यसो गाउँ डुल्न गएको यहाँ दुईजना पाहुनाहरूलाई चाहिँ राखेर हामी चाहिँ यसो भ्रमणतिर लाग्यो कुन बाटो जाने हामी अनि मकै नै मकै कति धेरै एउटा रातो चम्किने मान्छे हुनुहुन्छ अनि हाम्रो पहाडहरू देख्न सक्नुहुन्छ कस्तो दामी छ भनेर कसले तर्सायो हामीलाई गाई छ अहिले कहिले पत्ता झरेको होला अनि खै मैले नि हल्दिन त हल्ले रुख के अँ त्यो आएकै होइन अब त्यो त हानेर नि हुन्छ कतै मेरो त झन् पुग्न आएर कुटेर जान्छ त हामीलाई त नि अरे नेत्र बाजे के भन्नु आयो कहिले बज्यो खै घरमै छ घरमै छ नि टङ गर्दै अनि के जानु त मिठो छैन होला के जानु बाजेले सोध्नु एकछिन पर्खिनु त सक्यो राखे सक्यो यहाँ चाहिँ सुसाइड गर्नु आँट्नु भएको छ एकजना मान्छे नमर्नु न डिसम जोडेर मात्र मर्नु प्लिज नौ कसले धोका दियो यो बाजेले काट्नु भयो होला उनले बोकेर हामी चाहिँ फेरि घुरेको अवस्था छ किनभने बाटो अलिक लामो भयो अरे यहाँबाट बाटो छैन छैन कि दिल्ली लुप्रेर जानु पाइँदैन त्यही भएर हामी फेरि टर्निङ मारेर आइरहेको छौँ यता तल जानुलाई अब यहाँ भएन भने फेरि पर जाने भनेर सो हेर्दै गर्नु होला गाइज कान्छी बोजूलाई पनि यसो माया गरिदिनु होला यता हेर्नु लाइक सेयर सब्सक्राइब गरिदिनु खिचिदिन्छु नि फेरि त्यस्तो पनि म त भाइरल हुनुहुन्छ नि फेरि टिकटक लगा के मै भाइरल हो गया गरेर यस्तो बाटोमा हिँडाएर हामीलाई के मार्न खोज्या हो भन्न चाहन्छु म किन होला यस्तो बाटोमा हिँडाएको हामीलाई ओ माय गॉड मकै भाँच्छ कि क्या हो मेरो हातले त मकै भाँच्छ त्यो जस्तो छ त ल टमाटर पनि रहेछ त टिपेर लगिदिन्छु क्या हो टिम ए भोलि पर्छ फेरि भिड्डी हेरेँ मेरो बारीको टमाटर टिपेर कान्छु बजेल चोर्नु भयो नि अहिले बेच्छु त्यतिको टमाटर रमा भाउजू तपाईँको बारीको टमाटर कान्छी बोजीले उडाइदिइसक्नु भयो 24-25 हजारको त रहेछ भाउजू हेर्नुहोस् होइन तपाईँ किन नआउनु भएको यसरी कान्छी बोजीले चोरेर लगिसक्नु भयो आइए आइए यो चोरीमा चाहिँ मेरो पनि अलिकति हात छ होइन हेर्न सक्नुहुन्छ हामीले चाहिँ यति टमाटर चोरी पनि कान्छीजी देखाउँ त यति टमाटर चोरी पनि चोर्ने मान्छे यो हो मेरो चाहिँ दुई तिनवटा मात्र हात छ यसमा होइन त्यही भएर कृपया बारीमा फलेको टमाटर लानुहोला यसरी कुहिएर खेरो जान्छ भन्ने हामीलाई लागिरहेको छ कति धेर फेरि यस्तो मिठो हुन्छ होइन भयो त्यो भुइँको त सबै कुहिसक्यो नि के लानुहुन्छ त सुँगुरको मासुमा पल्केर घरिघरि आउँछ कहिले जानुभएछ तल
ए अब कोहीले आउँछन् अरे? एक्लै गएको? एक्लै जानुभएको? दुईजना हामी आउने आसमा बसेको बसे भइसक्यो होला। हामी चाहिँ यहाँ डुलेको डुले छौँ गाइस। तपाईँलाई त एक हप्तै पुग्छ गाइस। अहिले चाहिँ हामी मधु आन्टीको घरमा जाँदैछौँ होइन। अनि यस्तो खालके निगुरीहरू थोरै कतिचोटि खानुभयो? मैले एकचोटि त्यतिकै नि मिठो हुन्छ। अस्ति मैले दुई तिन खेप खाएको मिठो भइरहेको थियो। अनि हामी चाहिँ पुगिसकेका छौँ। यो बाख्रालाई कोही काट्ने हुन्छ नि, आउनु होला, कट्टा हानिदिनु होला। अब हिरिसाएर हेर्छ त को हो यो सुत्ने। सुँगुरको मासुमा तपाईँलाई भेट्न आएको, तपाईँ चाहिँ किधर गएको? यहाँ जेलमा बस्ने कैदीहरू जत्र यत्र ढोकामा चाबी लगाइराख्नु भएको चाहिँ किन हो थाहा छैन दाजु। केही पनि रहेन रहेछ। हाम्रो काम चाहिँ बन्दैन जस्तो छ गाइस। किन मलाई अहिले कहिले अट्याक हुन आँटेन क्या? मलाई झिकेर मात्र अलिक बचेछु म। कान्छी बोजी साह्रै एक्सन देखाउनुहुन्छ, उनलाई पो भाइरल गराइदिन्छु क्या भन्नु होइन। हामी चाहिँ अहिले तपाईँ बनाउनु त लाउनु, तपाईँ बनाउनु भिडियो के भिडियो बनाउनु न। कसरी बनाउनु? लाउनु त समात्नु क्यामेरा मजाले फर्काउनु न यतापट्टि। अब हात तपाईँको यस्तो गर्नु त उता सुल्टोपट्टिबाट बाङ्गो भयो खुट्टा खिचेको कारण चाहिँ बजेको म चाहिँ आइसक्यौँ होइन। यहाँ चाहिँ कसको घाँस हो, कसको पनि चोर नटबाट के अरे यसको नाम? सपना होइन? सपना ओ सपना हेर्न सपना जत्रो भाडा छ ल के भएको छ? मकै हेर्नु गाइस, यहाँ सप्रेको मकै सकिन्छ र अनि हामी चाहिँ आयौँ होइन। हामी चाहिँ एक घन्टामा आयौँ होला। अब उनीहरूको आँखा निक्लिसक्यो होला सन्जुहरू। हामीले चाहिँ निगुरे खोजेर भर्खर आइपुगेको। अनि सन्जु देखाउ त, यति धेरै खानुहुन्छ भने आउनु होला। हामी ठुलो देखियो, सबै देखेन। जङ्गलतिर जाँदैछु म अहिले, जामी फुटेको हामीलाई बेरोगारी भन्नुहुन्छ ल होइन नि, हामी रोजगारी हो नि। अब कति रुपियाँ बेच्ने अरे? सत्तरी त्यो पनि लिएर आउँछ छिटो। अनि उत्यो चाहिँ बनिनु जाँदै चाहिँ कहाँ खिच्यौँ? यतापट्टि एउटा जङ्गल देखिन्छ अनि हामी फोटोसुट गर्दैछौँ। गाइस आज त हाम्रो निगुरे पनि सक्यो टिपेर डान्स गर्दै एकदम लुङ्गी डान्स सन्जु। लाजको हाम्रो भिडियो पनि यति नै भन्न चाहन्छौँ हामी। हामी अब भोलि पर्सि झरनामा जान्छौँ अनि त्यतिखेर के भन्छ झरना गएको जान्छौँ कि जाँदैनौँ? गयौँ भने गइहाल्यौँ, जाने हो। अनि तपाईँहरूलाई खतरा कन्टेन्ट होइन पाउनुहुन्छ। त्यतिन्जेलको लागि त्यतिन्जेलको लागि हाम्रो भिडियोलाई यतै समाप्त गर्न चाहन्छु। इफ यु लाइक दिस भिडियो डिस्टर्ब नगर न। इफ यु लाइक दिस भिडियो प्लिज लाइक सेयर एन्ड सब्सक्राइब टु माई च्यानल भन्न चाहन्छु। यति नै हो मेरो इङ्ग्लिस होइन।
अनि अलिक राम्रो देखिरहेको छु होला सन्जुको मोबाइलबाट म खिचिरहेको छु त्यही भएर. सो त्यही हो गाइस आजको लागि हाम्रो भिडियो यति नै. ओके बाई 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 गर ल बाई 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 हौ थोप्ला यसरी कम्ती नाच माथि ल त्यसरी नाच्नु अरे ल म यसरी नाच्छ है छिटो साह्रै सर्दैन कुरा मान्दिन छिटो मासु काट छिटो मम्मी वान टू थ्री फोर भन्नु न.